Om japa kusuma sankasam kashyapeyam mahadyutim tamurim sarva papagnam pranatosmi divakara. नमस्कार दर्शक मानवहरु तपाईं देवलाई हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल र म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रणव राई. आउनुहोस् दर्शक मानवहरु आजको पञ्चाङ्ग तर्फ प्रवेश गरौं. आज मिति 2078 साल पौष महिनाको 25 गते आइतबार ई सम्वत 2022 जनवरी 9 तारिख पौष शुक्ल पक्ष सप्तमी तिथि आज रवि सप्तमी व्रत. आजबाट आइतबारको व्रत प्रारम्भ गर्ने दिन पनि रहेको छ र साथसाथै तपाईको कुण्डलीमा यदि सूर्य ग्रह नीचो भएर बसेको छ भने चाहिँ तपाईले आजको दिन व्रत बस्नु भयो भने एकदमै राम्रो हुनेछ. आज नक्षत्र रहेको छ उत्तर भाद्रपद, करुण रहेको छ वणिज, योग रहेको छ परिधि. आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:26 हुनेछ. सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा मीन राशिमा हुनुहुनेछ. आजको दिनमा शुभ बेला रहेको छ बिहान 9:33 बिहान 11:10 यो शुभ बेलामा, यो सुन्दर बेलामा तपाईँले शुभ कामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ. आउनुहोस् दर्शक महानुभावहरु आजको राशिफल तर्फ प्रवेश गरौं. मेष राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा कीर्तिमानी काम गर्ने समय रहेको छ. साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ. पुराना कामको चर्चा हुनेछ भने नयाँ अवसर पनि प्राप्त हुनेछ. विशेष भेटघाटले उत्साह जगाउनेछ. आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ. मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ. सामाजिक उत्तरदायित्व बढ्नेछ. भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ. व्यापारमा फाइदा हुनेछ. वृष राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने जस्तो देखिन्छ. शरीरमा कमजोरी अनुभूति हुनेछ. लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ. स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला. पहिलेका समस्या दोहोरिनाले अलमल पर्न सक्छ. समस्या दर्शाउँदा सहयोगीहरूको साथ सहयोग पाइने दिन रहेको छ. आशलाग्दो काम रोकिनाले चिताएको फाइदा नहुन सक्छ. मिथुन राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नु पर्ला. गोप्य सूचना बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ. समयमा गम्भीर नभन्दा व्यर्थैमा दुःख पाइनेछ. स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउँदा राम्रो. कामको चाप बढ्न सक्छ. प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने जस्तो देखिन्छ. समयको तालमेल नमिल्दा योजना सम्पन्न नहुन सक्छ. आफ्नो क्षेत्रमा पनि अरूले हस्तक्षेप गर्न सक्छन्. कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा माफ रमाइलो रहनेछ र छोटो समयमा फाइदा उठाउन सकिनेछ. सुन्दर पहिरनले व्यक्तित्वमा निखारता पनि आउनेछ. प्रेम र मित्रताको बन्धन कसिनेछ. उपहारले काममा उत्साह जगाउनेछ. अतिथिको रूपमा सत्कार प्राप्त हुने दिन रहेको छ. परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ. दाम्पत्य जीवन सुमधुर रहनेछ. आमदामी प्रशस्तै बढ्नेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग समेत रहेको छ. सिंह राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ. पुरुषार्थ देखाएरै समाजमा स्थापित भन्न सकिनेछ. चुनौती पन्छाएर काम बनाउन सकिनेछ. शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी हुने दिन रहेको छ. व्यापार लगायत आर्थिक लाभ लिने योजना कार्यान्वयन हुनेछन्. भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिनेछ. छोटो समयमा विशेष उपलब्धि प्राप्त हुने दिन समेत रहेको छ. कन्या राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा समय तालिका नमिल्दा योजना अधुरै रहनेछ. हल्लाको पछि राख्दा व्यर्थैमा दुःख पाइनेछ. आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्ला. स्वास्थ्य चिन्ताले सताउन सक्छ. अध्ययनमा कमजोरी अनुभूति हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने जस्तो देखिन्छ. परिस्थितिवश आत्तेको काम रोकिन सक्छ. नयाँ काममा हतार नगर्नुहोला. गुरुजन र सन्तानको सहयोग लाभदायी बन्नेछ. तुला राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा
आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा सजग रहनु पर्ला। अनावश्यक साइनो गास्नेहरूसँग सावधान रहनु होला। नियमित काम सम्पादन भए पनि पारिवारिक मतभेदले व्यवधान निम्त्याउन सक्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकोले सजग रहँदा राम्रो र साथसाथै बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारोमा पर्न सकिनेछ। महत्वाकांक्षी योजना सार्वजनिक नगर्दा राम्रो। वृश्चिक राशि रहनुहुने दर्शक मानवहरूको लागि आजको दिनमा प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बार्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्नेछ भने नयाँ काम सुरु गर्न पनि सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली र व्यवहारमा अलि सजग रहनु पर्ला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकोले कर्जा र उधार व्यापारमा चनाखो रहनु पर्नेछ। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर पनि प्राप्त हुनेछ। नतिजा सच्याउन काम दोहोऱ्याउनु परे पनि फाइदै हुने दिन रहेको छ। मकर राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समय फुर्सिदिलो देखिए पनि रचनात्मक काम गर्न सकिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्ने सपरिवारजनको साथै उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यापार र पेसाबाट प्रशस्त लाभ हुने दिन रहेको छ। आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनु पर्नेछ। लोकाचारका पछि राख्दा फाइदा गुम्न पनि सक्छ। कुम्भ राशि रहनुहुने दर्शक मानवहरूको लागि आजको दिनमा आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस् नपुग्नाले केही चुनौती झेल्नु पर्ने जस्तो देखिन्छ। समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभ चिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानी पछि कम मात्र फाइदा हुनेछ। अवसरका लागि केही दौडधुप समेत गर्नुपर्ने दिन रहेको छ। मीन राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफ योग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि मनज्ञ नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय रहेको छ। आमदानीका नयाँ स्रोत समेत फेला पर्ने दिन रहेको छ। दर्शक महानुभावहरू, राशिफले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।